सर्भिस नेपाल टेलिभिजनबाट साप्ताहिक रूपमा प्रसारण हुँदै आइरहेको देश परदेश समाचारमा तपाईँलाई स्वागत छ। समाचारको साथमा उपस्थित भएको छु म भावना पाठक। सुरुमा मुख्य समाचार शीर्षकहरू। गोविन्द वल्लभ पन्त लेप्चा अवार्डका लागि प्रकृति ढकाल छनौट। अधिकार कर्मी नर्मदा छेत्रीलाई अमेरिकी क्विन्स एम्बेसडर अवार्ड। फिनल्यान्डबाट धुर्मु सुन्तली फाउन्डेसनलाई 6 लाख बराबरको सहयोग। मलेसियामा अवैध कामदार फर्काउन 8 कम्पनीलाई अनुमति। कतारले तोक्यो विदेशी कामदारको न्यूनतम दर। ओल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.oldondemand.net। अब समाचार विस्तारमा। देशभरका बीटेक खाद्य प्रविधिमा अध्ययनरत उत्कृष्ट विद्यार्थीहरूलाई प्रत्येक वर्ष प्रदान गरिने गोविन्द वल्लभ पन्त नेप्चा अवार्ड सन् 2017 लागि त्रिभुवन विश्वविद्यालयबाट पद्मश्री इन्टरनेसनल कलेज काठमाडौँकी प्रकृति ढकाललाई प्रदान गरिने भएको छ। 2017 अवार्ड ढकाललाई प्रदान गर्न लागेको गोविन्द वल्लभ पन्त नेप्चा स्मृति ट्रस्टका उपाध्यक्ष तथा वरिष्ठ खाद्य वैज्ञानिक हरिहर गुरागाईले बताउनुभयो। ट्रस्टका उपाध्यक्ष हरिहर गुरागाई, डाक्टर भवानी चौलागाई, नवराज दाहाल र अमूल घिमिरे रहेको खाद्य वैज्ञानिकहरूको मूल्याङ्कन टोलीले ट्रस्टको मापदण्ड अनुसार प्राप्त निवेदनहरूबाट यो नतिजा प्रकाशित गरेका हुन्। ट्रस्टका अध्यक्ष हिक्मत थाक्पाका अनुसार गत 6 वर्षदेखि दिँदै आएको यो पुरस्कारले नेपालका विश्वविद्यालयमा खाद्य प्रविधिमा अध्ययनरत विद्यार्थीहरूलाई हौसला मिलिरहेको विश्वास गरिएको छ र यसअघि सन् 2017 पूर्वाञ्चल विश्वविद्यालयको लागि यो पुरस्कार क्याफोडार्ड कलेज काठमाडौँकी अनु अर्याललाई प्रदान गरिसकिएको छ। विदेशी रोजगारीका क्रममा 2 वर्ष अघि मलेसिया गएका एक नेपालीको सुतेकै अवस्थामा मृत्यु भएको छ। 70 तिलाठी कोइलाडी गाउँपालिका 1 का अञ्जनी कुमार चौधरीको सोमबार राति सुतेकै ठाउँमा मृत्यु भएको चौधरीका परिवारका सदस्यहरूले बताएका छन्। काम सकेर राति खाना खाई सुतेका उनलाई साथीहरूले उठाउन जाँदा मृत फेला परेको र सँगै काम गर्ने साथीहरूको भनाइ उद्धृत गर्दै परिवारले जनाएको छ। 2072 सालमा मलेसियाको मोनारा केकल कम्पनीमा काम गर्न गएका उनी हाल लाइन क्राफ्ट प्रिन्टिङ प्याकेजिङमा कार्यरत थिए। मलेसियाबाट उनको सब चाँडो मगाउन उनका भान्जा पर्ने बिटी कुमार मिश्रले मङ्गलबार सब नेपाल झिकाइ पाऊ भने वैदेशिक रोजगार प्रबन्धन बोर्डको सचिवालय, नयाँ बानेश्वर र कन्सुलर सेवा समिति त्रिपुरेश्वर काठमाडौँमा निवेदन दिएका छन्। शोकाकुल परिवारको तर्फबाट मिश्रले आफ्ना मामाको सब चाँडो ल्याउनका लागि पहल गरिदिन सम्बन्ध पक्षसँग आग्रह गरेका छन्। पछिल्लो समय सुतेकै अवस्थामा मृत्यु हुने नेपालीको संख्या बढ्दो छ। दोस्रो गन्तव्य मुलुकको रूपमा रहेको मलेसियामा वर्षेनी 400 नेपालीको मृत्यु हुने गरेको छ। न्युयोर्क सहरमा बसोबास गर्दै आएकी क्रियाशील नेपाली समुदायकी मानव अधिकार कर्मी तथा महिला सामाजिक कार्यकर्ता नर्मदा छेत्रीलाई क्विन्स एम्बेसडर पुरस्कार 2017 सम्मानित गरिएको छ। उनी सहित 15 जना आप्रवासीहरूलाई असाधारण उदाहरणीय तथा फरक समुदायमा काम गरे बापत सम्मान गरिएको हो। उनलाई न्युयोर्क स्थित झन्डै 100 वर्ष अगाडि स्थापना भएको टाइम्स लेजर पत्रिकाले उक्त पुरस्कारद्वारा सम्मान गरेको हो। अधिकार कर्मी छेत्रीलाई यसअघि सन् 2012 पनि न्युयोर्क सहर डिस्ट्रिक्ट 25 काउन्सिल सदस्य डानियल ड्रमले इमिग्रेन्ट हेरिटेज अवार्डद्वारा सम्मान गरेको थियो भने युएस नेपाल अनलाइनले उनले गरेको समाजसेवाको उच्च कदर गर्दै सन् 2011 गेस्ट अफ अनरद्वारा सम्मानित गरेको थियो। देश प्रदेश समाचारमा अब एकैछिन छोटो व्यापारिक विश्रामको पालो। विदेशमा पनि नेपाल टिभी कसरी सजिलो छ। टिभी तपाईँले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने वर्ल्ड अन डिमान्ड डट टिभीमा जानुहोस्, सब्सक्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। एचडिएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्, हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ। मोबाइलमा पनि आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो एप्लिकेसन वर्ल्ड अन डिमान्ड डाउनलोड गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्। फिनल्यान्डको फिन्स नेपाली समाजले रौतहटको चन्द्र
चन्द्रपुर नगरपालिका वडा नम्बर 8 मा रहेको सन्तपुरमा निर्माण भइरहेको एकीकृत नमुना सन्तपुर बस्ती निर्माणका लागि आर्थिक सहयोग गरेको छ। धुर्मु सुन्तली फाउन्डेसनलाई फिन्निस नेपाली समाज र एनआरएनए फिल्यानको विशेष पहलमा फिल्यानमा क्रियाशील अन्य संस्थाहरूको सहयोगमा 6,66,666 रुपियाँ हस्तान्तरण गरिएको छ। फिन्निस नेपाली समाज र एनआरएनएको अलावा फिन्ल्यान्ड हातेमालो नेटवर्क नेपाल, फिन्ल्यान्ड एमुनी एसोसिएसन, तुर्क नेपाल एसोसिएसन, सुओमी नेपाल सेउरा र सञ्जाल रेलले संयुक्त रूपमा सो रकम हस्तान्तरण गरिएको हो। समाजका कोषाध्यक्ष मुकुन्द भण्डारी, बालकृष्ण श्रेष्ठ, राजेश राय, सौरभ ढुङ्गानाले संयुक्त रूपमा धुर्मु सुन्तली फाउन्डेसनका लागि सीताराम कटेल धुर्मुसलाई सहयोग रकम हस्तान्तरण गरेका हुन्। अर्थ अभावले 3 वर्ष बित्दा समेत मृगोलाको प्रत्यारोपण गर्न नसकेका चितवनको भरतपुरमा एकजना मृगोला रोगीलाई इजरायलबाट ₹1,80,000 रुपियाँ सहयोग प्राप्त भएको छ। भरतपुर महानगरपालिका 11 भुजाङका 56 वर्षीय मानबहादुर गुरुङको उपचारका लागि सहयोग आएको हो। दुवै मृगोलाले काम गर्न छोडेको 3 वर्ष बित्दा समेत अर्थ अभावका कारण उहाँको मृगोला प्रत्यारोपण हुन सकेको छैन। उहाँको उपचारका लागि इजरायलमा बस्ने भरतपुर 11 भुजाङका कमल गुरुङले ₹1,80,000 रुपियाँ सहयोग गर्नुभएको हो। अहिलेसम्म उहाँले भएको जग्गा बेचेर लाखौँ ऋण लागिसक्दा समेत मृगौला प्रत्यारोपण गर्न नसकेको बताउनु भएको छ। रोगको पहिचान र डायलिसिसमा ठुलो रकम खर्च भएकाले आर्थिक अभाव हुँदा प्रत्यारोपणमा समस्या भएको जनाइएको छ। मलेसिया सरकारले अवैध हैसियतमा रहेका नेपाली कामदारलाई स्वदेश फर्काउनका लागि अध्यागमन विभागसँग सहजीकरण गर्न मलेसियाका विभिन्न 8 कम्पनीहरूलाई अनुमति दिएको छ। सरकारले 3+1 भोलुन्टरली नाम दिएको उक्त कार्यक्रम अन्तर्गत मुलुकमा रहेका अवैध नेपाली कामदार फर्काउने कार्यमा सहजीकरण गर्न यसअघि हारफासे रिसोर्सेस नामक कम्पनीलाई मात्र जिम्मा दिएको बताइएको थियो। तर दूतावासले यस्तो सूचना सार्वजनिक भएको हप्ता दिन नबित्दै सोमबार अर्को सूचना जारी गर्दै थप 7 वटा कम्पनीले समेत अनुमति पाएको जनाएको छ। दूतावासले यसबारे मलेसियाली अध्यागमन विभागबाट आफूलाई पत्र प्राप्त भएको भन्दै अब यी 8 वटा मध्ये कुनै एक कम्पनी मार्फत अवैध रूपमा रहेका नेपाली कामदार स्वदेश फर्काउन सक्ने जनाइएको छ। स्वदेश फिर्नका लागि मलेसियाले यसै वर्षको अन्त्यसम्मको समयावधि यसअघि नै तोकिसकेको छ। अवैध नेपाली कामदार आगामी December 31 स्वदेश फर्किसक्नु पर्नेछ। स्वदेश फिर्ता नेपाली दूतावासबाट एकतर्फी यात्रा अनुमति र अध्यागमन कार्यालयबाट जरिवाना तिरी आउट पास लिनुपर्ने कानुनी प्रावधान छन्। यसका लागि ती कम्पनीहरूले सहजीकरण समेत गर्नेछन्। यसबाहेक कामदारले घर फिर्ता हवाई टिकट पनि आफैले बेहोर्नु पर्नेछ। दूतावासबाट यात्रा अनुमति पत्र लिँदा प्रति कामदार 160 रिङ्गिट शुल्क बुझाउनु पर्ने हुन्छ भने जरिवाना बापत मलेसियाली अध्यागमन कार्यालयमा 300 रिङ्गिट र 100 रिङ्गिट आउटपास मार्फत तिर्नुपर्नेछ। कतारको श्रम मन्त्रालयले पहिलोपल्ट विदेशी कामदारको मासिक न्यूनतम तलब 750 रियाल झन्डै $200 तोकेको छ। कतारको नयाँ निर्णयबाट ठुलो संख्यामा रहेका नेपाली कामदारहरू पनि लाभान्वित हुनेछन्। अब नेपाली कामदारले न्यूनतम 20,000 रुपियाँ मासिक तलब पाउनेछन्। कतारी श्रम मन्त्री इसा अल नउमीले कुनै पनि रोजगार सम्झौतामा विदेशी कामदारको तलब 750 भन्दा कम भएमा स्वीकृत नगर्ने जानकारी दिएका छन्। सबै सम्झौताहरू अब मन्त्रालयले नै स्वीकृत गर्नेछ। उनका अनुसार अब विदेशी कामदारले न्यूनतम तलबसँगै निःशुल्क आवास, खाना र स्वास्थ्य सेवा सम्बन्धी सुविधा पनि प्राप्त गर्नेछन्। यो तलब मान अस्थायी रूपमा तोकिएको भन्दै श्रम मन्त्रीले स्थायी प्रकारको न्यूनतम तलब तोक्ने गृह कार्य भइरहेको जानकारी दिए। पहिलोपटक तोकिएको न्यूनतम तलबको समीक्षा गरी पुनः बढाउने समेत सरकारी अधिकारीहरूले बताएका छन्। कतारले श्रम मामिलामा सुधारको सुरुवात सन् 2015 थालेको हो। कामदारलाई अनिवार्य रूपमा बैङ्क खातामा तलब जम्मा गर्ने आलोचित बनेको काफाला सिस्टमलाई विस्थापित गर्दै विदेशी कामदारसँग सम्झौता गर्ने प्रणाली सुरु गर्ने पनि काम भइसकेको छ। सन् 2022 विश्वकप फुटबल आयोजना गर्न लागेको कतारले विदेशी कामदारमाथि भइरहेको व्यवहारका विषयमा आलोचना खेप्दै आएको थियो। कतारी श्रम मन्त्री नाउमीले सुधार प्रयास यतिमै नरोकिने बताउनु भएको छ। यिनै समाचार प्रसङ्ग सँगै आजको लागि देश परदेश समाचार यति नै। जानुभन्दा पहिला मुख्य समाचार शीर्षकहरू। गोविन्द वल्लभ पन्त लेप्चा अवार्डका लागि प्रकृति ढकाल छनौट। अधिकार कर्मी नर्मदा क्षेत्रलाई अमेरिकी क्विन्स एम्बेसडर अवार्ड। फिनल्यान्डबाट धुर्मु सुन्तली फाउन्डेसनलाई 6 लाख बराबरको सहयोग। मलेसियामा अवैध कामदार फर्काउन 8 कम्पनीलाई अनुमति।
हतारले तोक्यो विदेशी कामदारको न्यूनतम तलब। Old on demand विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.oldondemand.net। मुख्य समाचार शीर्षक सँगै आजको लागि देश परदेश समाचार यति नै। अर्को साता पनि उपस्थित हुनेछौँ। आजको लागि बिदा दिनुहोस्। विजय नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।